भनेपछि विदेशमा हुनुहुन्थ्यो तपाईँ? हजुर हजुर, भर्खरै नेपाल आउनुभयो? भर्खर शनिबार मात्रै आएको। शनिबार मात्रै? ए, भनेपछि विदेशमा बस्दाखेरि पनि धरानको चर्चा हुन्छ? म भर्खर साममा सरले बोल्दाखेरि मेरो आशा हुन्छ कि तपाईँ भावुक बन्नुहुन्छ। के कुराले छुन्छ हजुर तपाईँलाई? हर्क साम्पाङको कामले छुन्छ या केले छुन्छ तपाईँलाई? उहाँको विचारहरूले छुन्छ? फाइनली यति बेला हामी यो हिजो धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर हर्क साम्पाङद्वारा चाहिँ यो श्रम संस्कृति पार्कको चाहिँ नै प्रवेश द्वार गेटको उद्घाटन हिजो गर्नुभएको छ, यसरी शिलान्यास गर्नुभएको छ। आज उहाँहरू यो गेटलाई आजदेखि निर्माण गर्नको लागि होइन, यसो चिया सिया खान्ताको अनि तर वाच गर्ने चाहिँ यही साइडमा राम्रो हुन्छ। मैले त्यही भनेको, यता पनि यसो यहाँ चाहिँ बस्ने मात्रै, एकजना बस्ने यसरी हेर्ने होइन, होइन ड्युटीमा बस्ने त यहाँ बस्नु पऱ्यो नि त, होइन त्यहाँ त अब पालो गर्ने हुन्छ नि, पालो गर्ने टिकट काट्ने हुन्छ, फेरि त्यसरी गरेर एउटा उभिने ठाउँ चाहिँ नि यहाँनिर यसो सेड हालेर होइन बनाइदिउँ न। नभए पनि सेक्युरिटी, एउटा सेक्युरिटी ठुलो नभए 6 फुट चौडाइको मात्रै दुईजना मात्रै अट्ने के, अनि 4x6 गऱ्यो भने दुईजना मजाले सानो घर हुन्छ। उतैपट्टि बनाउँ काटौँ टिकट हाउस उतैपट्टि, किनभने हाम्रो उनी फेरि आउँदैन अनि सानो मिनी गेट त्यहीँ हुन्छ, हाम्रो जम्मा कति फिट हो त्यो फिट चाहिँ कति राख्ने हामी सल्लाह पनि गरौँ न, त्यो टिपर कति त्यो जेसिबी कति त्यो टिपर त हुन्छ, जेसिबी पनि 10 फिट कस्तो जेसिबी र टिपर मात्रै छिर्ने बनाउने आपतकालीन जेसिबी छिर्यो अनि 11-12 फुटको यहाँ चाहिँ तपाईँको के हुन्छ भने गेट भित्र खोल्ने कि बाहिर खोल्ने, भित्र खोल्नु पर्छ बाहिर, भित्र खोल्ने भने हामीले भित्र खोल्ने भने यो अझै उठ्छ, यो हाम्रो यो त गेट खोल्दा त बनाएर लिएर यहाँको उसमा चाहिँ ठ्याक्क मिलाउँछ नि, गेट खोल्दाखेरि नर्मल राख्यौँ न, यो हाम्रो फाइनल होला होइन, धेरै गरिँदैन होला यसमा, हामी अब 4-5 इन्च आउँछ टायरको त्यो होइन, हामीले गेटलाई त्यही गेटको अलिकति ग्याप त राख्नु पर्छ, ग्याप त तपाईँ 1 फुट राखिदिएर पर्छ हामीले अहिले त राख्यो भनेदेखि कुकुर छिर त छिर मान्छे त नछिर्ने, 1 फुट पर्दैन, 1 फुटभन्दा कमी नै राख्दा 8 इन्च राख्दा हुन्छ, फेरि पछिल्लै राखेर भरे धेरै ग्याप भने नि वाङ्गै दिन्छ क्या, 8 इन्च राख्दा ठिक, 8 इन्च पनि धेरै छ, 8 इन्च लगाएको नलाउँदा 8 इन्च त्यो 8 इन्च हो, 6 इन्च राख्दा पनि हुन्छ, 6 र 8 को
कसरी गेट राख्ने कति फुटको राख्ने बनाउने कहाँ खन्ने त्यही लाभजप गर्दैछ जस्तो यहाँ सेक्युरिटीको कुरा पनि गर्दै हुनुहुन्छ अथवा नगर प्रहरी बस्ने ठाउँ त्यो चाहिँ यहाँ सानो एउटा घर पनि बस्छ सानो सेक्युरिटी घर मात्रै हो डकुमेन्ट मात्रै हो नि पोस्ट अफिस जस्तो खालको पोस्ट अफिस होइन अब्जर्भ गर्ने भनेपछि यो औपचारिक रूपमा आजदेखि सुरु हुन्छ हिजो शिलान्यास गऱ्यौँ हजुर शिलान्यास भूमि पूजा गऱ्यौँ सुनौ न भूमिलाई हामी फगायौँ भवे तपाईँ केही नहोस् भनेर अब कन्टिन्यू गर्नुपर्ने नै हुँदो रहेछ रोकियो भने ग्याप हुन्छ भनेर ग्याप हुन्छ आज केही फेरि अब फर्मेलिटी काम हामी सुरु गऱ्यौँ भने त कन्टिन्यू हुन्छ भनेर आज चाहिँ तपाईँको यो फर्मेलिटी अब के अलिअलि खन्ने काम हुन्छ नापजाप कामै सुरु भएको कामै सुरु भएको त्यो अलिकति स्केच पनि देखाइराख्नु भएको छ यो अलिकति यो चाहिँ यसको बारेमा भन्नु यो कन्स्ट्रक्सनको लागि अब हामी यो ग्राउन्ड यसरी जाने 4 फुट गहिरो जाने भनेर त्यसरी गरिरहेछौँ यो चाहिँ यो ग्राउन्डदेखि भित्र जान्छ अहिले काम भनेको हाम्रो ग्राउन्डको काम मात्रै हुन्छ काम गर्दैछौँ यो भाग चाहिँ सबै उसको फाइबरको हुने होइन हामी फाइबरकै हुन्छ आधी ढलान गर्छौँ आरसिसी आधी चाहिँ हामी भित्र फेरि खोक्रो राख्छौँ गमला फुल रोप्ने ठुलो फुल जाने यो लेभलसम्म मात्र जाने त यो ढुङ्गा भइहाल्यो यसलाई समात्नु पर्ने हुन्छ साँच्चै सुन्दर यो लगभग यो हाम्रो टिपरहरू छिर्ने गरी टिपर र जेसिबी छिर्ने गरीको हाइटमा बन्छ यो जेसिबी टिपर छिर्ने गरी दर्शकबिन यो वेलकम गेट अथवा यो के भन्छ यसलाई श्रम संस्कृति पार्कमा चाहिँ प्रवेश गर्ने मूल गेट यति बेला उहाँहरूले यो नापजाप गरिराख्नु भएको छ यो निर्माण गर्ने आजैदेखि सुरु गरिराख्नु भएको छ र त्यो गेटको केही चाहिँ नै नक्साहरू पनि तपाईँहरूको माझ मैले हाम्रो रोजन सरकै हातमा बोकिएको जुन पत्रबाट देखाउने प्रयास पनि मैले गरेँ दर्शन हाल्मा र यति बेला चर्चित मूर्तिकार रोजन राई अनि त्यतिखेरि त्यसै गरी यहाँ समाजसेवी मिना सिंह दिदी त्यसै गरी हाम्रा समाजसेवी पर्यटक व्यवसायी हाम्रा राम प्रसाद राई हाम्रो दाईलाई पनि देखिरहेको छु हाम्रा व्यवसायी हाम्रो कुन्दन दाई अनि हाम्रो यहाँ राजकुमार सर लगायत हाम्रा दाजुभाइहरू आउनु भएको छ यहाँनिर विशेष गरेर आजदेखि चाहिँ उहाँहरूले यो गेटको निर्माण कार्य चाहिँ सुरुवात गर्नुहुनेछ र हिजो विधिगत ढङ्गबाट भूमि पूजा गरेर भूमिलाई मनाउने काम भइसकेको छ हिजो नगर प्रमुख मेयर हर्क साम्पाङको बाहुलीबाट भएको छ र यति बेला यो जहाँ ठ्याक्कै गेट बनाइने हो त्यही गेट बनाउने ठाउँमा चाहिँ यति बेला उहाँहरूले कसरी बनाउने कस्तो बनाउने हुन्छ नि त्यो नक्सा त बनाइसकिएको छ तर कहाँ कसरी अझ त्यसलाई चाहिँ भूगोलको हिसाबमा चाहिँ राख्न सकिन्छ भन्ने विषयमा चाहिँ उहाँहरूले यहाँ डिस्कस गर्दै अनि यति बेला फित्तले नाप्दै यहाँ काम गरिराख्नु भएको छ दर्शनमानुभव र साँच्चै सुन्दर एउटा गेट बन्नेवाला छ र हाइटको हिसाबमा चाहिँ ठुलो टिफरहरू त्यसै गरी जेसिबी लाई हामी यहाँबाट पास गर्न सकिने खालको चाहिँ नै त्यो खालको चाहिँ संरचना चाहिँ यहाँ निर्माण हुनेछ त्यो निर्माणको लागि आजदेखि नै विधिगत ढङ्गबाट चाहिँ उहाँले निर्माण कार्य सुरुवात गर्नको लागि चाहिँ यसरी नापजाप गरिराख्नु भएको छ दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु यति बेला
तपाईं हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दुई क्याम्पको र यो ऐतिहासिक यो श्रम संस्कृति पार्कको मूल गेट निर्माण कार्य हुँदैछ यो यो गेट भावी पुस्ताहरूको लागि पनि हुने गरी निकै नै राम्रो गेट निर्माण कार्य चाहिँ यहाँ सुरुवात हिजैदेखि सुरुवात भएको छ र यो गेटको अघि पनि मैले भने तपाईँहरूलाई रोजन राई जो वरिष्ठ मूर्तिकार हुनुहुन्छ उहाँ हामीले आराधनाहरू देख्न सक्छौँ ती सम्पूर्ण कार्यहरू चाहिँ उहाँहरूले उहाँले नै निर्माण गर्नुभएको छ यो इतिहासमै एउटा यस्तो गेट यहाँ निर्माण हुँदैछ यो निर्माण भइसकेपछि सायदै मलाई लाग्छ यो श्रम संस्कृति पार्क घुम्नको लागि धेरै ठुलो पैसा त होइन केही सानो पैसा पे गरेर केही सानो पैसा हामीले यहाँ दिएर चाहिँ हामी यहाँबाट घुम्न पाउन पाउनेछौँ भन्ने नै मलाई लाग्छ त्यही खालको कन्सेप्टले चाहिँ यति बेला यो गेट पनि बनिरहेको छ भने अर्को कुरो चाहिँ अहिले चाहिँ यहाँ हजारौँ हजार मानिसहरू दिनमा चाहिँ घुम्न आउनुहुन्छ र दिनमा त घुम्न आउँछ राति पनि यो क्षेत्रमा जाने कार्य हुन्छ भन्ने खालको हामीले गतिविधिहरू सुनेका छौँ होइन त्यसो भएको हुनाले गर्दाखेरि ती त्यस्ता कुराहरूलाई पनि नियमन गर्नको लागि चाहिँ हामी यति बेला यो गेट निर्माण गरिराखेका छौँ भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र यही तल पनि गेट बनाउन सक्थ्यौँ होला तर यो तल चाहिँ अलिकति गेट निर्माण गर्नको लागि ठाउँ पनि एकदमै कन्जस्टेड होइन ठाउँ पनि अलिकति सानो भएको हुनाले गर्दाखेरि यति बेला यहाँ यो गेट निर्माण कार्य अगाडि बढेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु एउटा काउन्टर पनि बस्ने रहेछ यहाँनिर अनि एउटा सेक्युरिटी बस्ने अब्जर्भेसन अफिस पोस्ट अफिस जस्तो अनि एउटा काउन्टर काउन्टर राख्नुको खाल मूल उद्देश्य भनेको चाहिँ हामीले यहाँ लाखौँ लाख बिरुवाहरू हामीले रोपेका छौँ ती बिरुवा गोडमेल गर्न हुने उहाँहरूको लागि सेलरी दिन सक्ने खालको एउटा वातावरण बनाउन सकियो भने पनि ठुलो कुरा हो नि हुन त यो खानेपानी संस्थान अथवा नगरकै स्रोतमा जाने गर्दछ त्यसो भयो भनेदेखि चाहिँ हामीले अहिले जसरी यो श्रम संस्कृति पार्क घुम्न आउने ठाउँ जसरी बनाएका छौँ यहाँ हजारौँ हजार आउनुहुन्छ उहाँहरूबाट केही एउटा लिन सक्यो भनेदेखि चाहिँ किनभने यहाँ काम गर्नुहुने अथवा नगरकै सोर्सको रूपमा पनि हामीले स्थापित गर्न सक्छौँ त्यसले गर्दा एकदमै राम्रो त्यो भयो भनेदेखि चाहिँ धेरै नै राम्रो हुने गर्दछ अब जस्तो तल अब रोज गार्डनहरू बनिरहेको छ पारिपट्टि एस होइन के अरे एसटिएस र गार्डनहरू बनिरहेको छ होइन यो खालको एउटा काम अगाडि बढेको छ पछिल्लो समय निकै नै सुन्दर काम थालानी भइरहेको छ सिङ्गल मान्छेहरू क्या यहाँ यी स्टाफहरू छेर्नलाई अथवा टिकट काटेर दुईजना आयो भने होइन गाडी लिएर आयो भने उता गेट खोल्दिने सकेको छ है दर्शक महानुभाव यो पहिलो श्रम संस्कृति पार्कको प्रवेशद्वारको जुन यति बेला यो व्यक्तिगत ढङ्गबाट चाहिँ सुरुवात भइसकेको छ हाम्रो यहाँ चर्चित मूर्तिकार बाटो क्षेत्रमा ल सुरुवात भइसकेको छ दर्शिवान बाब जुन यो गेटको प्रथम चरण यो ग्राउन्ड लेभलमा यति बेला यो काम सुरुवात यहाँ हामी देख्न सक्छौँ
निकै सुन्दर गीत बन्ने वाला छ यहाँ तपाईहरु आउन सक्नुहुनेछ यो श्रम संस्कृति पार्कमा यो श्रम संस्कृति पार्कमा आउँदै गर्दाखेरि आउँदै गर्दा यो गेट क्रस गरेर अथवा यो गेटबाट चाहिँ हामी यहाँबाट फर्किनु पर्ने के यहाँदेखि छिर्नु पर्ने हुन्छ त्यो गेट यति बेला यहाँ सुन निकै सुन्दर गेट बनिरहेको छ त्यो त पछि हो नि कहाँदेखि आउनुभयो सर बेलबारीबाट बेलबारी कति नम्बरबाट आउनु एक नम्बरबाट आज तपाईँ एक्लै आउनु भएको छ एक्लै आउनु भएको छ धरान चाहिँ कति कामले आउनु भयो हजुर म सर पहिला चाहिँ विदेशमा बस्छु अनि एकदम चाहिँ ए भनेपछि विदेशमा बस्नुहुन्थ्यो तपाईँ है अलिकति वर आइदिनु न भनेपछि विदेशमा हुनुहुन्थ्यो तपाईँ हजुर भर्खरै नेपाल आउनुभयो भर्खर शनिबार मात्रै आयो शनिबार मात्रै ए भनेपछि विदेशमा बस्दाखेरि पनि धरानको चर्चा हुन्छ म भर्खर साममा सरले बोल्दाखेरि मेरो आशा हुन्छ कि तपाईँ भावुक बन्नुहुन्छ के कुराले छुन्छ हजुर तपाईँलाई हर्क साम्पाङको कामले छुन्छ या केले छुन्छ तपाईँलाई उहाँको विचारहरूले छुन्छ जस्तो अब तपाईँ चाहिँ एउटा युवा हुनुहुन्छ होइन नेपालमा बसेरै पनि अहिले विदेशमा जति तपाईँले कमाइराख्नु भएको छ नि त्यो कमाउन सक्ने वातावरण छैन र न तपाईँ बाध्यात्मक परिस्थितिले त विदेश हुनुहुन्छ हर्क साम्पाङले बोलेका कुराहरूले तपाईँलाई छुन्छ या उहाँको कामहरूले छुन्छ भिजनले छुन्छ अलिकति यस बारेमा भनिदिनु न म विदेशमा काम गर्दाखेरि जुन विदेशीहरूले हामी नेपालीहरूले हेर्छ नि म जापानमा थिएँ होइन जापानीहरूले हामी नेपालीहरूलाई यस्तो नजरले हेर्छ नि उनले कुकुरभन्दा तलको नजरले हेर्छ हामीलाई नेपालीहरूलाई अनि मलाई लाग्छ हाम्रो देश नेपालमा पनि केही गरेर जापानिजहरूलाई कोरियनहरूलाई पनि हाम्रो नेपालमा कामदारको रूपमा हेर्न सक्यौँ भने कस्तो हुन्थ्यो होला भन्ने लाग्थ्यो क्या मलाई मनमा अनि मन दुन्थ्यो भनेपछि जापान र नेपालमा कतिको फरक छ धेरै फरक छ जापानमा जुन तपाईँको टाइमको एकदम टाइममा टाइम टु टाइम हुन्छ त्यहाँ भनेको होइन नेपालमा जस्तो हुँदैन नेपालमा चाहिँ एक दिन काम गरेर सात दिन भात खाने नेपाली हो हामी है त्यहाँ चाहिँ कस्तो हुन्छ भने सोमबारदेखि शुक्रबारसम्म घरमा मान्छे हुँदैन कम्पनीमा मात्रै मान्छे सुने र ट्रेन स्टेसनमा मात्रै सब काम काममा हुन्छ सबै काममा घर भनेको शून्य हुन्छ अब विदेशबाट भर्खरै आएँ भन्नुभयो तपाईँ ठ्याक्कै हर्क साम्पाङले गरेका गतिविधिहरू प्रगतिहरूलाई हेर्नको लागि तपाईँ आज आउनु भएको छ होइन मलाई लाग्छ तपाईँ विदेशमा बसेर धेरै नै हेर्नुहुँदो रहेछ होइन मलाई लाग्छ हर्क साम्पाङको हरेक कुराले तपाईँलाई छुन्छ हरेक कुराले छुन्छ पनि तपाईँलाई होइन तर ठ्याक्कै धरान आउँदै गर्दाखेरि विदेशबाट हेर्दा र यहाँ प्रवेश गर्दै गर्दाखेरि केही अलिकति परिवर्तन जस्तो पाउनुभयो अथवा केही फरक पाउनु त्यहाँ जुन रोडहरू पनि नयाँ नयाँ रोडहरू बन्यो होइन पिचहरू पनि भएछ पहिलाभन्दा म लगभग 8 वर्षपछि नेपाल आएको हो अनि धेरै परिवर्तन भएको देखेँ मैले हर्क साम्पाङ जस्तो मान्छे नेता लिडरसिप आउनुपर्छ भन्ने लाग्छ जस्तो चाहिँ तपाईँको पालिका नगरपालिका पालिकामा एउटा चाहिँ हुनुपर्छ र मात्रै देश बन्छ तर तपाईँको अब हर्क साम्पाङले तपाईँले राम्रो गरिरहेको छ भनेर बखान गर्दै गर्दाखेरि उहाँलाई त विरोध गरिरहेका छन् होइन विरोध त यस्तो हो अब उहाँको सोचाइमा फरक पर्छ होइन सोचाइ अनुसारको विरोध होला त्यो अब उहाँले के सोचेर विरोध गर्नु हो त्यो चाहिँ अब मलाई थाहा छैन
तर समग्रमा हामी नेपाली एउटा नेपालको नेपाली हो भन्ने सोचेर हेर्दा चाहिँ हर्क सामपाङ सर चाहिँ एकदम पोजिटिभ विदेशी भूमिमा तपाईँ बस्दै गर्दा हर्क सामपाङको नेपालमा चर्चा वाह वाह त्यो हुँदै गर्दाखेरि कतिको गर्वले छाती फुल्छ एकदमै एकदमै खुसी लाग्छ जस्तो उहाँले अब गिटी कुटेकोदेखि लिएर सबै कुरा सबै एक्टिभिटिजहरू मैले हेर्थेँ कि हेर्थेँ मलाई पनि नेपालमा गएर चाहिँ केही गरौँ जस्तो लाग्थ्यो विदेशमा रहँदा पनि र मैले सोचेँ अनि त्यहाँ जाउँ कस्तो रहेछ हेरौँ र सन्तान चाहिँ सकेसम्म गरौँ भन्ने मनसाले चाहिँ म आज पनि आएको र शनिबार पनि म आउँदैछु त्यहाँ पनि भनेर आएको भनेपछि तपाईँमा एक किसिमको सच्चा एउटा देशप्रेम होइन जस्तो छ त्यो कुरालाई ठ्याक्कै त्यस्तै देख्ने मान्छे हो जस्तो मलाई लाग्यो होइन तपाईँ अघि एकछिन भावुक पनि हुनुभयो होइन भनेपछि हर्क सामपाङको त्यो चल्ने तरिका उहाँको त्यो काम गर्ने शैली जनताप्रतिको एउटा माया देशप्रतिको मायाले तपाईँलाई एकदमै नजिक पुर्याउँछ तपाईँलाई उहाँको हरेक भिडियो कहिलेकाहीँ उहाँ पनि भावुक बन्नुहुन्छ होइन सायद त्यो खुसीको आँसु तपाईँको पनि यो खुसीको आँसु सायद होला होइन किन उहाँले गरेका परिवर्तनका ती सम्भाग देखेर तपाईँले आज भावुक हुँदैछन् अन्तमा के भन्न चाहनुहुन्छ उहाँले निर्माण गर्नुभएको यो पार्कमा तपाईँ आउनु भएको छ केही भन्न मन लागेको छ त्यस्तो अन्तमा चाहिँ उहाँ हामीले हेर्दाखेरि चाहिँ उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ र उहाँको साथ समर्थन गर्नुपर्छ हामी सबै नेपालीले उहाँले गर्नुभएको आफ्नो व्यक्तिगत प्रफिटको लागि होइन देशको लागि हो देशको लागि गर्नुपर्दा हामी सबैले साथ सहयोग तरिकाबाट गर्नुपर्छ हस् अन्तमा तपाईँको नाम भनिदिनुहोस् न रमेश राई बेलबारी वार्ड नम्बर एकको हस् हस् धेरै धेरै धन्यवाद दर्शकबेन मोरङ जिल्लाको बेलबारी नगरपालिका एकबाट चाहिँ रमेश राई यति बेला यो धरान उपमहानगरपालिका नगर प्रमुख मेयर हर्क सामपाङले गरेको प्रगति गरेको अथवा चाहिँ निर्माण गरेको यो श्रम संस्कृति पार्कमा आएर हेरौँ न भनेर चाहिँ यति बेला आउनु भएको रहेछ र यो खाल्टा खन्दै गर्दाखेरि उहाँले बेलचाले होइन मेरो पनि एउटा केही श्रमको एउटा कन्ट्रिब्युसन होस् न भन्ने हिसाबले चाहिँ उहाँले खन्नुभयो र अन्तमा उहाँसँग केही कुराकानी गर्दै जाँदाखेरि हर्क सामपाङको हरेक कुराले चाहिँ छुने रहेछ किनभने उहाँ निकै भावुक पनि हुनुभयो जो कोही त्यति सजिलै भावुक हुन सक्दैन किनभने जो भावुक हुन्छ त उहाँको कामहरू हुन्छ नि उहाँका ती विचारहरू एउटा साँचो एउटा देशप्रेमले चाहिँ नै उत्पत भएको साँचो मन जसले चाहिँ आफूलाई सम्झिन्छ त्यो मान्छेको आँखामा आँसु आउँछ ऊ भावुक हुन्छ आज सायद उहाँलाई त्यही नै मैले देखेँ दर्शकबेन धेरै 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 स्वागत गर्दै म अन्तमा यहाँबाट बिदा पनि हुन चाहन्छु आजलाई अब हिजो शिलान्यास गरेको त्यसलाई अब फेरि कोसिन्छ नि त त्यही भएर चलाइरहेको भनेपछि अब यो खाल्टा खन्नको लागि चाहिँ डोजरै आउँछ होला होइन पर्सीको दिन भोलि चाहिँ विशेष काम छ होइन त्यो भएकोले पर्सीबाट डोजर आउँछ डोजर लिएर डोजरले यसलाई यो र रोज गार्डनको दुइटा एकैचोटि भनेपछि डोजर आउँछ यो आज त तपाईँहरूले नापजाप यो यसको मेजरमेन्ट चाहिँ तपाईँहरूले गरिराख्नु भयो नि त भर्खरै उहाँहरूले यो खाल्डाको नापजाप गरेर चाहिँ यति बेला खनिसक्नु भएको छ अब भने डोजर आएर खन्नेवाला छ टिम चाहिँ उहाँहरू नै हुनुहुन्छ है